नमस्ते स्वागत छ यहाँलाई फेरि पनि म अशोक डङ्गोल। आज म तपाईँहरूलाई मेनु बार कसरी डिजाइन गर्ने भन्ने कुराहरू सिकाउन गएको छु। सो त्यसको लागि मैले सबलाइन टेक्स्ट अन गरेँ। हामीले अघिल्लो भिडियोमा चाहिँ सबलाइन टेक्स्टमा चाहिँ यहाँ सिडिएन इन्स्टल गरेको थियो, सिडिएनको लिङ्कहरू हालेको थियो। आज केही कुराहरू गर्नुभन्दा अगाडि म यो सबलाइन टेक्स्टमा चाहिँ बुटस्ट्र्यापको क्लासहरू कसरी एड गर्ने भन्ने कुराहरू, अटो क्लासहरू कसरी एड गर्ने भन्ने कुराहरू चाहिँ सिकाउने गरेको। जस्तो इक्जाम्पल लागि मैले डिआइभी माफ गर्नु होला, क्लासहरूमा चाहिँ यिनीहरू अटो क्लासहरू आइरहेको छैन। सो कुनै क्लास हाल्दाखेरि मैले यो टेक्स्टहरू हाल्दाखेरि अटो गराउनु गरेको छु। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि अटो क्लास इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर गएर त्यसको लागि हामी प्रिफरेन्समा गएर इन्स्टल सेटिङमा गएर ओके यहाँनिर इन्स्टल हुनुपर्ने एउटा इन्स्टल प्याकेज कन्ट्रोलर छ यहाँनिर। यहाँनिर गएर इन्स्टल प्याकेज कन्ट्रोलमा गएर हामी यहाँनिर अब चाहिँ इन्स्टल प्याकेज भनेर छ एउटा। ओके त्यसमा हामी बुटस्ट्र्यापको प्लगइन्सहरू इन्स्टल गर्छौँ। BOOTSTRAP बुटस्ट्र्याप 4 अटो कम्प्लिट यहाँनिर इन्स्टल भइरहेको छ, अलिकति टाइम चाहिँ लाग्छ। ओके इन्स्टल भइसकेको छ। अब चाहिँ हाम्रो क्लासहरू आउँछ। जस्तै इक्जाम्पल लागि अब चाहिँ हाम्रो बुटस्ट्र्यापको क्लासहरू जस्तै डिआइभीकोमा मैले अब क्लासहरू हाल्दाखेरि चाहिँ अटोमेटिक जस्तै एक्टिभ छ कि, जस्तै अब न्याभ बारको भनेपछि न्याभ बारको क्लासहरू आउने गरेछन्। ओके अब चाहिँ आज चाहिँ अब स्पेसल्ली हाम्रो क्लासहरू आइसकेको छ। हामीलाई कहिलेकाहीँ स्पेलिङहरूको मिस्टेक हुनसक्छ क्लासहरू हाल्दाखेरि। सो त्यसको लागि मैले बुटस्ट्र्यापको प्लगइन्स इन्स्टल गरेको खासमा। सो लोकल होस्ट // बुटस्ट्र्याप गरेर मैले हाम्रो साइलर अब यहाँनिर गएर मैले न्याभ बार अन गरेँ। सो यसमा मैले न्याभ बारमा मैले के गरेँ भन्दाखेरि एउटा क्लास हालेँ। क्लासमा चाहिँ मैले न्याभ बार मात्र हालेर सेभ गरेँ। अब हेरौँ त हाम्रो यति मात्र हालेर मैले माफ गर्नु होला। ओके यति मात्रै हालेर मैले के गरेँ भन्दाखेरि अब यहाँनिर एउटा यति मात्र हालेर हेरौँ, एकचोटि चेकअप गरौँ यहाँनिर के छ, के आउँछ। अहिलेसम्म केही आएको छैन, हामीले केही हालेको छैन नेटमा। सो यहाँनिर एउटा मैले अर्को हाल्न चाहेँ। मैले डिआइभी डट क्लासमा चाहिँ CO नेभबारको कोल्याप्सको एउटा त्यो भन्दा पनि के एउटा क्लास हाल्न चाहेँ। डट नेभ बार ब्रान्ड भन्ने छ एउटा। सो मैले अशोक डङ्गोल भन्ने एउटा क्लास हाल्छ है। अब चाहिँ यो डिस्प्ले हुनुपर्ने। ओके सो डिस्प्ले भइरहेछ। सो नेभ बारमा मैले ब्याकग्राउन्डमा पनि हाल्न चाहेँ। सो यहाँनिर नेभ बार अर्को नेभ बार लाइट हाल्यौँ। त्यसपछि आएर बिजी पनि लाइट हाल्यौँ। सो यहाँनिर हाम्रो लाइट कलर आइसकेको छ यहाँनिर टपमा। अलिक डार्क हाल्यौँ, देख्न सजिलो हुन्छ। टेक्स्ट लाइट हाल्यौँ। ओके यसले काम गरेन।
ओके नेभ बार हालेपछि हामीलाई यो रेस्पोन्सिबल हुन्छ यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ यो लाइट नै हाल्नु यसलाई पनि LIGHT लाइट देखिरहेछ लाइटमा देखिरहेछ अब यहाँनिर एउटा अर्को पनि हाल्दिउँ हामी नेभ बार एक्सप्लेनेसन LG भनेर हाल्दिउँ सो अहिलेसम्म हाम्रो केही देखेको छैन सो अब एउटा हामी यसमा बटन हाल्दिउँ ओके बटनमा चाहिँ हामी एउटा स्पान भन्ने एउटा क्लासभित्र एउटा क्लासमा यसमा चाहिँ हाल्दिउँ नेभ बार ड्यास टोगल आइकन भन्ने छ TOGGLE ER आइकन भन्ने छ यो आइकन हाल्दिएँ मैले सो अहिलेसम्म ओके माफ गर्नुलाई यहाँनिर आइसकेको छ हाम्रो यो आइकन आइसकेको छ सो यो हाम्रो मेनु बारको लागि मैले डिजाइन गरेको खासमा सो यहाँनिर गएर बटनमा चाहिँ हामीले अब यो बटन चाहिँ कहिले आउँछ भन्दाखेरि यो बटन चाहिँ यसको बारेमा अब गरौँ सो क्लासमा हामी नेभ बार ड्यास टोगल टाइपमा बटन त्यसपछि डेटा TOGG is equals to collapse हाल्दिएँ मैले त्यसपछि डेटा टार्गेट हाल्दिएँ मैले इज इक्वल्स टु ड्यास नेभ बार aSHOK भनेर हाल्दिएँ त्यसपछि अर्को एउटा हाल्दिएँ मैले एट्रिब्युट्स ARIA controls is equals to nav bar support content भनेर सो अहिलेसम्म हाम्रो भएको यति हो अब यहाँनिर हामीले सानो पार्दाखेरि यो चाहिँ देखिने हो खासमा सो ठुलो भयो भने चाहिँ यो फुल भयो भने चाहिँ यो हराउँछ र यो सानो भयो भने चाहिँ जस्तै हामीले मिनिमाइज गर्यो भने चाहिँ यो देखिन्छ ओके गरे सो यो चाहिँ भयो हाम्रो बटन पार्ट अब हामी यसलाई के बनाउँछौँ त्यसमा क्लिक गर्ने बित्तिकै हाम्रो नेभ बार सपोर्ट कन्टेन्ट हामीले यो नेभ बार सपोर्ट कन्टेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ ओके यहाँ पनि हालिदिउँ यो सेम नै होस् सो अब चाहिँ हामीले एउटा div सो यसमा हामीले क्लास कोल्याप्स COLLAPSE कोल्याप्स अर्को नेभ बार कोल्याप्स र यसको आइडीमा चाहिँ हाम्रो माथि अघि हामीले जे दिएको छ आइडी सो त्यही नै हामीले हाल्छौँ सो हामीले यहाँनिर हालेको जस्तो यहाँनिर यो जुन हालेको छ त्यही कुराहरू चाहिँ हामी यहाँनिर हाल्छौँ आइडीमा जे हालेको छ ह्यासट्यागमा हामीले जे हालेको छ त्यही कुराहरू चाहिँ हामी हाल्छौँ सो यहाँनिर एउटा मैले URL अन गर्न चाहेँ URL भित्र मैले यसलाई भित्र मैले ए ट्याग अन गरेँ अहिलेको लागि मैले यति गरेँ सो एउटा मैले यसलाई ट्याग अन गर्ने बित्तिकै यो आउँछ यहाँ डिस्प्ले हुन्छ सो यहाँनिर चाहिँ मैले एउटा होम लेखेँ मैले सो हेरौँ यहाँनिर होम आइरहेछ अब चाहिँ हामी क्लासहरू एड गरि जान्छौँ सो क्लासमा चाहिँ यहाँ एलआईमा चाहिँ अब युएलमा फर्स्टमा युएलमा चाहिँ क्लास अन गरेँ मैले क्लासमा चाहिँ नेभ बार ड्यास नेभ भनेर हालेँ त्यसपछि आएर एमआर अटो हालिदिएँ मैले यो चाहिँ एमआर भनेको मार्जिन अटो हो सरी मार्जिन राइट अटो हालिदिएँ मैले त्यसपछि एलआईमा एउटा क्लास हालेँ मैले
यसमा चाहिँ मैले nav यो चाहिँ आइटम हो हाम्रो खासमा nav ड्यास आइटम हो खासमा आइटम्स र एक्टिभ हाल्दिएँ मैले यो एक्टिभ भनेको एक्टिभ फर्स्टमा हाम्रो होम बार चाहिँ एक्टिभ छ भनेर भन्नु खोजेँ मैले सो त्यसपछि अहिले मैले एमा पनि क्लास हाल्दिएँ एमा क्लास हालेँ मैले यसमा पनि nav लिङ्कको क्लास हो यो सो nav लिङ्क हालिदिएँ सो त्यसपछि यसमा अहिले यसरी हाम्रो लिङ्क छैन मैले ह्यासट्याग हालिदिएँ ओके यति गरेर हेरौँ एकचोटि सो हाम्रो होम पनि आइसकेको छ सो यसलाई मैले अलिकति यो टेक्स्ट क्यापिटलाइज सो यसै गरी अब सो अर्को क्लास लिन चाहे मैले यसलाई भित्र अर्को यसलाई लिएँ मैले अर्को यसमा चाहिँ एबाउट अस लेख्दै मैले सो अब चाहिँ गरौँ चाहिँ ओके यहाँनिर दुइटा आइसकेको छ हामीसँग सो हेर्दाखेरि एकदमै सजिलो छ यो बुटस्ट्र्यापले सबै दिइसकेको छ हामीलाई फङ्सनहरू जस्तो यहाँनिर हामीले यो जाभास्क्रिप्टको यो कोडहरू हो हामीले केही पनि गर्नु पर्दैन एकदम सिम्पलमा नै यो दिइसकेको छ सो अरू पनि हामीले अब तल एड गर्न सकिन्छ अब यहाँनिर गएर यसमा एक्टिभ नगरिदिउँ यसमा चाहिँ ड्रप डाउन क्लास यहाँ पनि हामीसँग लिङ्कमा पनि ड्रप डाउन DROP ड्रप डाउन टोगल ओके सो हेरौँ यसरी यहाँनिर हामीले अर्को पनि हाल्न खोजेको यहाँनिर एउटा अबाउट असमा इन्फर्मेसन हाल्न खोजेको सो आइकन हालेँ खासमा ओके यो चाहेको केसमा मात्रै हाल्ने हो अहिले हामी हाल्न खोजेनौँ यहाँनिर सो हामीलाई जति पनि चाहिन्छ अब यो कपी गर्ने कन्ट्रोल सी गर्ने कन्ट्रोल भी गरेर 3-4वटा हालेँ मैले यहाँनिर कन्ट्याक्ट अस हालेँ यहाँनिर अर्को ग्यालरी डाउनलोड्स र एउटा लास्टको एउटा चाहिँ अर्को एउटा के हालिदिउँ त ओके जुन एउटा मैले हाल्दिनँ यो चाहिँ मैले डिलिट गरिदिएँ सो यसलाई मैले डिलिट गरिदिएँ ओके यति हाम्रो पार्ट हो सो हामीले लगभग जहाँसम्म लाग्छ हामीले राम्रोसँग डिजाइन गऱ्यो होला जस्तो लाग्छ मलाई यो ओके मेनु डिजाइन गरिसकेको छ राम्रोसँग यसलाई हामीले लेफ्टमा पनि राख्न मिल्छ राइटमा पनि राख्न मिल्छ एउटा सर्च फर्म पनि हालिदिउँ जस्तो लाग्छ मलाई लास्टमा एउटा यहाँनिर सर्च भन्ने एउटा यहाँनिर एउटा सर्च कुनै ठाउँमा सर्च हाल्दैन पनि सजिलो हुन्छ यहाँनिर एउटा हालिदिउँ पनि यसको लागि मैले यहाँनिर एउटा फर्म लिएँ मैले सो फर्ममा मैले इनपुट हालेँ एउटा इनपुट टाइपमा मैले टाइपमा सर्च नेममा चाहिँ नेममा केही पनि हालेन प्लेस होल्डर भनेर चाहिँ हामीसँग एउटा प्लेस होल्डर भनेको यो बक्सभित्र चाहिँ के देख्ने हो SEARCS भनेर ओके यति मात्रै हालेँ मैले सो यहाँ यसलाई सर्च भनेर आयो यो टेक्स्ट यो जुन भित्रको सर्च चाहिँ यहाँ हामीले जे लेख्यो त्यही नै आउने खासमा सो SEARCS सर्च गरेँ अहिले सो अहिलेसम्म हामीले कुनै क्लास युज गरेको छैन सो सिम्पलमा आएको सो इनपुटको एउटा कुनै क्लास युज गर्छौँ यहाँनिर एउटा बटन पनि हालिदिउँ सर्च भन्ने एउटा बटन पनि हालिदिउँ बटन सो एउटा बटन पनि आइसक्यो हामीसँग सर्च भनेर सो अब यसमा चाहिँ हामी क्लासहरू एड गर्छौँ सो फर्स्टमा क्लास एड गर्छौँ इनपुटमा फर्म कन्ट्रोल मार्जिन राइट एसएम स्मलमा चाहिँ 2 पिक्सल हाल्दिएँ मैले
मार्जिन राइट 2 हाल्दै मैले त्यसपछि मार्जिन y मा स्मलमा ड्यास 0 गर्दै यो नहालेर एकछिन हेरौँ कस्तो हुँदो रहेछ। सो हामीसँग यसको क्लास चाहिँ आइसकेको छ। यहाँनिर फर्मको पनि क्लास हालिदिउँ। सो क्लासमा चाहिँ फर्म इनलाइन हालिदिउँ यसलाई। फर्म इनलाइन माई टु मार्जिन वाइ एक्सिसमा भन्नु खोजेको। त्यसपछि मार्जिन वाइ एक्सिसमा लार्जमा 0 हालिदिएँ मैले। सो यति हाल्दाखेरि सिङ्गल लाइनमा आउँछ यो। सो अहिले सिङ्गल लाइनमा आइसकेको छ। त्यसपछि फर्म कन्ट्रोलमा पनि मार्जिन राइट स्मलमा 2 हालिदिएँ मैले। यहाँनिर स्पेस हालिदिएको मैले बिचमा। सो त्यसै गरी मैले बटनको पनि क्लास हाल्न चाहेँ। यहाँनिर क्लास हाल्दाखेरि क्लास बिटिएन ड्यास आउटलाइन ड्यास सक्सेस भनेको हरियो कलरमा आउँछ। चेक गरौँ। यहाँनिर हाम्रो सक्सेसमा चाहिँ हाम्रो ग्रिन कलरमा आउँछ। सो त्यसपछि आएर सरी अब यहाँनिर अब मार्जिन वाइमा एक्स भनेको 2 गरिदिएँ मैले। माथि 2 गरिदिएँ मैले। त्यसपछि आएर टाइप ओके अर्को एउटा क्लास थपेँ यसमा मार्जिन वाइमा स्मलमा एसएममा यसलाई 0 गरिदिएँ। ओके अब तपाईँहरूले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त एकदम सिम्पल सर्च पनि आउने गरी मैले मेनु बनाएको छु। आशा छ तपाईँहरूलाई धेरै नै मन पर्यो होला। र यसको इन्फर्मेसनहरू चाहिँ तपाईँहरूलाई यो कोडहरू चाहिँ इन्फर्मेसन चाहिँ म तल लिङ्कमा दिने छु। र साथसाथै हाम्रो डबल ट्री स्कुल्समा चाहिँ डबल ट्री स्कुल्स बुटस्ट्र्याप प्रोमा पनि तपाईँले यो तल गएर हाम्रो नेम बारमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर ओके यहाँ डिजाइन गरिएको छ। धेरै प्रकारको डिजाइन गरिएको छ र मैले अर्को छुट्टै डिजाइन गरेको छु। यहाँनिर कुनै एउटा बटन भएको पनि छ। यहाँनिर नभएको पनि छ। इमेज भएको पनि रहेछ यसमा। ओके जसमा लाग्छ तपाईँहरूले एकदम क्लियरली बुझ्नुभयो होला। आशा छ अर्को नेक्स्ट भिडियो पनि तपाईँहरूले मन पराउनु हुनेछ भन्दै अर्को भिडियोमा आउने बाचा गरेर बिदा हुन चाहन्छु। र साथसाथमा मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् नमस्कार।